यहाँहरू सबैजनालाई नमस्कार छ। यो ब्रह्ममुहूर्तमा सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। हामीले ब्रह्ममुहूर्तमा जुन गर्ने ध्यान दैनिक गरिरहेको छौँ जस्तो मलाई लाग्छ, मलाई विश्वास छ यहाँहरूले पनि यो आध्यात्मिक यात्रालाई सुगम या अझ अगाडि बढाइराख्नु भएको होला। र सबैभन्दा ठुलो कुरा हाम्रो बिलिफ सिस्टम आज विश्वास धारणाबाट नै केही कुरा भनी हामी ध्यानमा प्रवेश गर्नेछौँ। धेरै अगाडि जब जहाजहरू बन्थे त्यति बेला काठबाट बन्थे। त्यति बेला किन काठबाट बन्थे भन्दाखेरि काठभन्दा अरू कुरा तैरिन्छ भन्ने कुरा पनि मान्छेलाई विश्वास थिएन। किनकि काठ मात्र त्यस्तो चिज हो जुन चाहिँ नदीमा अथवा समुद्रमा तैरिन्छ। त्यही भएर हरेक जहाजहरू बन्दाखेरि त्यति बेला काठको बन्थ्यो। तर समय परिवर्तन भयो। प्रविधिको विकाससँगै मान्छेको मानसिकताको विकाससँगै के पत्ता लगायो भने त्यो काठको कारणले तैरिने होइन रहेछ। त्यो कुनै चिज त्यहाँ बस्छ, त्यसले पानीलाई कति टाढासम्म फैलाइन्छ, हटाउँछ, त्यसबाट चाहिँ त्यो जहाज तैरिँदो रहेछ भन्ने हिसाबले अहिले चाहिँ अत्याधुनिक जहाजहरू बने। त्यस कारण यसलाई ल अफ फ्लोटेसन भनिन्छ। जब मान्छेले चाहिँ आफ्नो मानसिकता, आफ्नो विश्वासलाई बदलिँदै जाने हो भने बल्ल हामीले जीवनमा धेरै कुराहरू अनुभव गर्न पाउँछौँ। नत्र भने हामीले एउटै धारणा, एउटै बिलिफ सिस्टमलाई बोकेर जसरी काठ मात्र तैरिन्छ भन्ने हिसाबले जहाजलाई त्यही काठको मात्र बनाउँथ्यौँ होला। आज जहाजहरू, कस्तो क्रुजहरू यति लग्जरी बने, ती सबै कुरा ल अफ फ्लोटेसनको कारणले सम्भव भएको हो। र धेरै मान्छेहरू भन्छन् कि जब मलाई आनन्द आउँछ, जब म सुखी हुन्छु, जब म खुसी हुन्छु, तब मात्र म यो ध्यानको मार्गमा लाग्छु। अहिले त मलाई तनाव छ, अहिले त म करियरको चिन्तामा छु, अहिले त मेरो जब नै मलाई राम्रो छैन, मैले पैसा इन्कम राम्रो गरेको छुइनँ। त्यस कारण जब म पहिला ढुक्क बन्छु तब मात्र म जीवनमा यी कुराहरू गर्छु। मलाई एउटा मजाको जोक्स याद आउँछ कि एकजना मान्छे स्विमिङ सिक्न जाँदै थियो र उसको स्विमिङको कोचले उसलाई भन्छ, ओके तिमी स्विमिङ सिक्ने, ल आओ कस्टम लगाऊ स्विमिङको र तिमी पानीमा ओर्लिन थाल। उसले ओहो ओहो यस्तो कुरा त नभन्नुहोस्, पहिला मलाई स्विमिङ पर्फेक्टली सिकाइदिनुहोस्, तब मात्र यो स्विमिङ कस्टम लगाइ म पानीमा ओर्लिनेछु। यो शब्दलाई सुन्नुहोस्, तिमी सिक्नै आएको, म सिक्नै आएको, त्यसपछि पानीमा उफै भन्छ, मलाई पर्फेक्टली स्विम गर्न सिकाउनुहोस् पहिला, त्यसपछि बल्ल म पानीमा निस्किन्छु, नभए म पानीमा जान सक्दिनँ किनकि मलाई पानीदेखि डर लाग्छ। ए बाबा, जबसम्म पानीमा तैरिने साहस नै गर्दैनौँ तबसम्म हामी स्विमिङ कहिले पनि सिक्दैनौँ। उदाहरणको लागि हामी कुकुरहरूलाई स्विमिङ सिकाउनै पर्दैन। कुकुरलाई हामीले पानीमा फालिदियौँ भने पनि ऊ जन्मजात नै उसँग यस्तो एउटा कला हुन्छ कि ऊ पानीमा तैरिन सक्छ। कुनै कुकुर चाहिँ पानीमा डुबेर मरेको छ भन्ने कुरा हामीले सुनेको पनि छैन होला। त्यो के एउटा बिलिफ सिस्टम, कुकुरमा त एउटा चेतना छैन, उसको आफ्नो सबकन्सियसली चलिरहेको छ। तर हामी मानव भइखाएको, चेतनशील प्राणी भइखाएको हाम्रो एउटा बिलिफ सिस्टम यस्तो छ कि जसले चाहिँ हामीलाई अगाडि जाने कि पछाडि धकेल्ने भन्नेमा निर्धारित हुन्छ। त्यस कारणले म आज यही भन्छु, बोल्नु र सोच्नुले जिन्दगीमा ठुलो असर पारिरहेको हुन्छ। तपाईँले के बोल्नुहुन्छ, हामीलाई बोलेको सामान्य जस्तो लाग्छ। हामी झगडा गर्छौँ, कसैलाई केही भनिदिइहाल्छौँ, सानो सनक आयो, केही संवेदना महसुस भयो भने हामी के पो बोल्न सक्दैनौँ होला, जे पनि बोलिदिन्छ। तर यहाँलाई त्यो बोल्नुको यति किमत चुकाउनु पर्छ थाहा छ भने तपाईँको एक एक बोली निकाल्नु अगाडि सोच्नुहुन्छ, जुन हामी मिराकल मास्टरमै कुरा गर्छौँ। बोल्नु र सोच्नुले जिन्दगीमा ठुलो असर पार्छ। कसरी? तपाईँले हरेक कुरा जे बोल्नुहुन्छ, जे सोच्नुहुन्छ त्यो युनिभर्समा जान्छ र युनिभर्सको माध्यमबाट फेरि त्यो मेटेरियलाइज हुन्छ जीवनमा। त्यसकारण हामी त भन्छौँ प्रत्येक थटको आकार हुन्छ, यसले मेटेरियलाइज गर्छ हरेक कुरालाई। त्यसकारणले हामीले के बोल्छौँ, के कुरा गर्छौँ भन्ने कुरा एकदमै जरुरी छ। कतिलाई यो कुरा विश्वास लाग्दैन, कतिले यो कुरा के भन्छ भने मलाई जब चिन्ता हुन्छ, मलाई जे कुरा मलाई पीडा हुन्छ, मैले के यो कुरा बोल्न नपाउनु? पक्कै पनि बोल्न त पाइन्छ नै, तर बोल्ने नाममा हामीले धेरै कुरा बोल्छौँ जुन कुराले अरूलाई होइन हामी स्वयंलाई घाटा बनाइरहेको हुन्छ। त्यसकारण म भन्छु जीवनलाई स्वीकार गरेर हेरौँ, प्रत्येक विचारमा अवेर भएर हेरौँ। जबसम्म हामी विचारलाई अवेर हुँदैनौँ, हाम्रो एक्सन, हाम्रो बिहेभियर, हाम्रो हरेक कुराप्रति हामी सचेत नै हुँदैनौँ। तपाईँले गलत कुरा सोचेको छु भन्ने थाहा पाउनलाई पनि त अवेरनेस चाहियो नि। जुन अवेरनेस नभएको कारणले अहिले हामी के गर्ने के नगर्ने हामीलाई थाहा नै भएको हुँदैन।
तर हामी त्यही भुलभुलैयामा अल्झिरहेको हुन्छौँ। तपाईँले म एउटा कुरा सोध्छु, 1 घण्टा अगाडि के सोच्नुभयो? मलाई भन्न सक्नुहुन्छ यहाँले? तपाईँ 1 घण्टा अगाडि के सोच्नुभयो? अथवा 1 घण्टा अगाडिदेखि अहिलेसम्म के सोच्नुभयो? तपाईँले मलाई भन्न सक्नुहुन्छ? 1-2 वटा त्यस्तै खालको गहनतम कुरा छ भने, अत्याधिक पीडाका कुरा छ भने या अत्याधिक खुसीका कुरा छ भने 1-2 वटा भन्न सक्नुहुन्छ। तर 1 घण्टामा हजारौँ संवेदना यहाँहरूको दिमागमा चलिसक्यो। हजारौँ भावनाहरू यहाँको दिमागमा प्रभावित अथवा प्रतिबिम्बित भइसक्यो। त हामी किन थाहा पाउन सक्दैनौँ भने हामी माइन्डप्रति अवेर छैनौँ। हामी आफ्नो विचारप्रति अवेरै छैनौँ। तर त्यो विचारले यति धेरै हाम्रो जीवनलाई प्रभाव पार्छ जुन कुरा सोच्नै सक्नुहुन्न। यो सही छ, यो गलत छ थाहा पाउनलाई पनि तपाईँमा अवेरनेस चाहियो। हामीले त जे मनमा आयो त्यही, आज बिहान उठ्छ मुड एकदम ठिक छ, खुसी भइदिन्छौँ। मुड ठिक छैन, हामी दुखी बनिदिन्छौँ। त्यसैले हामीले यो सही हो यो गलत हो भन्नलाई पनि थाहा त हुनु पर्यो। थाहा हुनको लागि के चाहियो त? अवेरनेस। आज म यही अवेरनेसको मेडिटेसन पनि गराउँछु र जुन एउटा ह्याबिट बनेको छ, वर्षौंदेखि हाम्रो ह्याबिट बनेको छ, त्यो किन बनेको छ भन्दा हामी जे कुरालाई दोहोऱ्याउँछौँ त्यही कुरा ह्याबिट बन्छ। र म भन्छु तपाईले एफर्मेसनलाई उपयोग गर्नु, सही कुराहरू सोच्नुहोस्, पोजिटिभ कुराहरू दोहोऱ्याउनुहोस्। मलाई धेरैले भन्नुहुन्छ सर मैले दोहोऱ्याउनु त दोहोऱ्याएँ, त्यति फाइदा भएको छैन। मैले भने कतिचोटि दोहोऱ्याउनुहुन्छ भने दिनमा 1-2 चोटि। जो मान्छेलाई रोगलाई हटाउन निरोगको सोच ल्याउनु पर्छ भने उहाँले कतिले दिनमा 1-2 चोटि। सर अस्ति त दशैं भयो अलिकति सोच्न पनि भ्याइए नि बिर्सेछु। अनि रोगको कुरा सर यो त 24 घण्टा चल्छ। जुन रोगको बारेमा इन्फर्मेसन हजुरले 24 घण्टा सोच्नुहुन्छ भने त्यसलाई प्याटर्न ब्रेक गरिकन नयाँ प्याटर्न बनाउन लागि के 3 चोटि सोचेर हुन्छ? म यहाँलाई च्यालेन्ज गर्छु, यदि तपाईले आउने प्रत्येक थटप्रति अवेर भइकन पोजिटिभ थटलाई मात्र तपाईले आफ्नो माइन्डमा लाने हो भने धेरै दिन पनि लाग्दैन। अध्यात्मलाई भन्छ 21 दिन। करिबन 21 डेजमा आफ्नो जीवनलाई 360 डिग्री चेन्ज गर्न सकिन्छ। के तपाईहरु चाहनुहुन्छ? तर प्राय मान्छे चाहेको हुँदैन। हामीले आफूलाई पीडा भएसम्म 1-2 दिन चाहन्छौँ। जब पीडाबाट हामीलाई अलिकति राम्रो हुन थाल्छौँ, फेरि उफ्रिहाल्छौँ, फेरि हामीले बिर्सिन्छौँ त्यो कुरा। फेरि हामीलाई विभिन्न बहानाहरू आउँछ। अब शुभ दीपावली पनि आउँदैछ। हामीलाई फेरि एउटा तिहार भन्ने बहाना पनि हुन सक्छ माइन्डको लागि। त्यसकारणले म एउटै कुरा भन्छु, यसको लागि धैर्य चाहिन्छ। जसरी एउटा बिउ रोप्नुभयो, तपाईले आज निकाल्नुभयो, भोलि निकाल्नुभयो, पर्सि निकालेर हेर्नुभयो, कत्रो जरा आयो, यो उम्रिन्छ कि उम्रिँदैन भने कहिले पनि उम्रिने छैन। त यो प्याटर्नको कुरा पनि, पोजिटिभ एफर्मेसनको कुरा पनि यसलाई बार-बार यहाँले जति सक्नुहुन्छ दोहोऱ्याउनुहोस्। सकिन्छ भने बिहान र बेलुका अद्भुत समय हुन्छ। र अर्को कुरा एनी टाइम जति तपाईले नेगेटिभ एफर्मेसन दोहोऱ्याउनु भएको छ, त्यति नै हकमा पोजिटिभ एफर्मेसन पनि यहाँले दोहोऱ्याउनु भयो भने पक्कै पनि यहाँको जीवन बर्बादी होइन, आबादी, असफल होइन सफलतातिर लाग्छ नै। र सिम्पल कुरा, जब तपाईँ बिहान उठ्नुहुन्छ, ऐना अगाडि बस्नुहोस्, सिम्पल, यो धेरैले प्रयोग गरेको कुरा हो। सिम्पल, मैले पनि आफ्नो लाइफमा धेरै प्रयोग गर्थेँ र धेरैले आनन्द उठाउनु भएको छ यो प्रयोगले। सिम्पल, मिरर अगाडि बस्नुहोस्, ऐना अगाडि बस्नुहोस्, आई टु आई कन्ट्याक्ट गर्नुहोस्, मस्तसँग हेर्नुहोस्, अलिकति नजिक नबस्नुहोस्, अलिकति दूरीमा बस्नुहोस्, रिल्याक्स हुनुहोस्, गहिरो लामो सास फेर्नुहोस् र के चाहनुहुन्छ त्यो पोजिटिभ एफर्मेसनलाई बिहान उठ्न साथै दोहोऱ्याउनुहोस् र त्यसलाई रियलाइज गर्नुहोस्, फिल गर्नुहोस्। यसले जीवनमा धेरै ठुलो अर्थ राख्दछ। तपाईले जीवनमा पैसा चाहनुहुन्छ भने एउटा म तपाईलाई तरिका सिकाउँछु। एउटा पन्ना लिनुहोस् अथवा एउटा डायरी लिनुहोस्। तपाई जीवनमा पैसा चाहनुहुन्छ भने टु बी अनेस्ट पैसाको बारेमा तपाईलाई के फिलिङ छ लेख्नुहोस्। नढाट्नुहोस्। जे छ तपाईले पैसाप्रति राम्रो धारणा छ या नराम्रो धारणा छ। इफ नेगेटिभ धारणा छ भने साइडमा पोजिटिभ फेरि बनाउनुहोस्। त्यो नै तपाईको लागि एफर्मेसन हो। यदि तपाईले स्वास्थ्य चाहनुहुन्छ भने तपाईले स्वास्थ्यप्रति के धारणा छ? स्वास्थ्यप्रति खाली गुनासो छ कि मलाई त कस्तो रोग लाग्यो, भगवान त के हो निर्दयी, मलाई नै देख्नु पर्छ, सब थोक ठीक छ तर यही एउटा रोगले म पीडित छु, कहिले पनि ठीक हुँदैन, बर्बादै भयो। हेर्नुहोस् त शब्दहरू। जब तपाईको एउटा दाँत मात्र यहाँ भएन भने जिब्रो बार-बार त्यहाँ जान्छ। शरीरमा अलिकति पेट दुखोस् तपाईले के सोचिन्छ सोचिन्छ। फल्नालाई यही पेट दुख्ने यस्तो भएको रे, फल्ना मान्छे त छाती अलिकति दुख्यो रे त्यसपछि अलविदा भयो रे। हामी केसम्म सोच्न भ्याउँदैनौँ। त यस्तो थटले हामीलाई स्वस्थतिर लान्छ कि अस्वस्थतिर लान्छ, चोइस तपाईको। र लास्टमा एउटा कुरा भने, अब हामी ध्यानमा जान्छौँ कि एफर्मेसन बनाउँदा नेगेटिभलाई नबनाउनुहोस्।
म रोगबाट निको हुन्छु होइन, म स्वस्थ बन्छु। रोग हुन साथ इमेज आइसक्यो रोगको। म असफलता होइन, सफलता हुन्छु होइन, म सफल हुन्छु, म स्वस्थ हुन्छु। यसरी पोजिटिभ एफर्मेसनलाई यहाँले दोहोऱ्याउनु होला। बिस्तारै बिस्तारै यो एक्सनमा बदलिन्छ र जब तपाईँले एक्सनमा फिलिङ राख्नुहुन्छ त्यसपछि जीवनमा रूपान्तरण कहीँबाट रोकिँदैन र यो कुरालाई तपाईँले जीवनमा अवलम्बन गर्न सक्नुहुन्छ। र म लास्ट के भन्छु भने मेरो अनुभवले के बताउँछ भने अवेरनेस सोचप्रति भएन भने तपाईँ कति वर्ष ध्यान गर्नुहुन्छ, कति वर्ष के साधना गर्नुहुन्छ भन्नेले अर्थ राख्दैन। तपाईँको सोचबाट माथि उठ्न सकिएन भने हाम्रो त्यो ध्यान पनि मनलाई चाहिँ भुलाउने एउटा मार्ग हुन सक्छ। एउटा फिल्म हेर्दा हामीलाई कस्तो आनन्द लाग्छ, मस्त लाग्छ नि, मक्खल पर्छौँ नि हामी कुनै गीत सङ्गीत सुन्दा, किनकि त्यहाँ मनलाई आनन्द मिलिरहेको छ। त्यही भएर त मनोरञ्जन भनेको, मनको आनन्द मनोरञ्जन, आत्माको आनन्द आत्मरञ्जन, जुन आत्मरञ्जन भनेको ध्यानबाट प्राप्त हुन्छ। त्यसकारण मैले यहाँनिर के भन्दैछु भने तपाईँले त्यो कुराप्रति अवेर हुनु पर्यो। तपाईँको हरेक एक्सन, तपाईँको हरेक सोच, तपाईँको हरेक बोलीप्रति जब तपाईँ अवेर हुनुहुन्छ बल्ल त्यहाँबाट रूपान्तरण सुरु हुन्छ। नत्र भने हामी के सोच्न भ्याउँछौँ। तपाईँले 1 मिनट समयमा तपाईँले के सोच्नुहुन्न होला। 1 घन्टा दिनभरि एक्लै बस्नु पर्यो भने, अझ बत्ती हुनु परेन, इन्टरनेट छैन भने हाम्रो दिमागमा के चल्छ होला, तपाईँ आफैले अरूलाई सुनाउँदा पनि लाज लाग्छ। त्यति गाह्रो कुराहरू चल्छ। त्यसकारणले त्यो चलिरहेको कुराप्रति तपाईँ अवेर भयो भने बल्ल तपाईँले त्यसलाई चेन्ज गर्न सक्नुहुन्छ। र अर्को एउटा उपाय मैले बार भन्छु, यो सेल्फ टकको मेरो भिडियोमा पनि छ युट्युब च्यानलमा, कि तपाईँले माइन्डलाई सोध्न सक्नुहुन्छ कि म यही बन्न चाहन्छु। कुनै पनि विचार आयो, जस्तै मलाई चाहिँ अब मलाई रोगी विचार आयो भने केही म यो बन्न चाहन्छु, सोध्नुहोस् आफ्नो मनलाई। तर मनले भन्छ नो, म यो बन्न चाहन्न। त्यहाँबाट तपाईँको जीवनमा रूपान्तरण सुरु हुन्छ। हामीले माइन्डलाई सोध्दैनौँ पनि। जब तपाईँले नेगेटिभ कुरा आउँछ, तपाईँसँग भएको रेफरेन्सेस, अरूले भनेका कुराहरू, सुनेका कुराहरू तपाईँको दिमागमा आउँछ। मैले अघि पनि भने अलिकति छाती दुख्यो भने ओहो, लेफ्ट साइडमा दुख्यो भने चाहिँ यो त हार्टै हो, सेन्टरमा दुख्यो भने ठिकै हो, अलिकति यता दुख्यो भने ठिकै हो। हामीले त्यो रेफरेन्सेसको आधारमा हामीले त्यो डरलाई पनि हामीले त्यो रेफरेन्सेसको आधारमा जजमेन्ट गर्छौँ। त म यहाँनिर भन्छु कि जब कुनै पनि थट तपाईँलाई आयो भने आफूले सोध्नुहोस् कि म यो बन्न चाहन्छु। तपाईँ गलत थट आयो भने गलत बन्न चाहन्छु, पक्कै पनि माइन्डले भनिन्छ नो, त्यसलाई प्याटर्न ब्रेक भनिन्छ। जब नो भनेपछि फेरि शङ्का नगर्ने, छोडिदिने। यदि पोजिटिभ आयो भने म स्वस्थ बन्न चाहन्छु, माइन्डलाई सोध्नुहोस् त के म यही बन्न चाहन्छु, उसले भन्छ यस, यसलाई झन् बढाउनुहोस्। त्यसकारणले ट्रिगर कस्तो बनाउनु पर्छ भन्दा जहाँ पोजिटिभ कुरा बनाउने, नेगेटिभ कुरालाई जति सक्छ तपाईँले कम गर्दै जानुहोस्। जति अवेर हुनुहुन्छ त्यति नै तपाईँ नेगेटिभ कुराबाट बाहिर आउनुहुन्छ। बल्ल आफूभित्रको त्यो आनन्दको खजनालाई स्पर्श गर्नुहुनेछ। आनन्द बाहिरबाट ल्याउने चिज होइन, त्यो तपाईँसँगै छिपेको छ, सदा छ, सत्य छ, सनातन छ, जसको हामीले अन्वेषण गर्न जरुरी छ। अब म लामो कुरा नगरी हामी ध्यानमा जान्छौँ। आजको ध्यान अलि अवेरनेससँग रिलेटेड छ, होस बढाउने साधना गर्छौँ। यहाँ सबैजनालाई म 1 मिनट समय दिन्छु। वासरुम जानु छ भने जानु, होइन भने आफ्नो आसनमा सहज तालिका मिलाउनुहोस्। पानी अगाडि छ भने हल्का पानी पनि पिउनुहोस्। मैले यहाँलाई सधैँ भन्छु पानी अगाडि नै राख्नुहोस् र हरेक मेडिटेसन अगाडि र गरिसकेपछि हामीले पानी खानुपर्ने हुन्छ। ल, अब यहाँहरू तयार हुनुहोस्, हामी ध्यान गर्छौँ। अब यहाँहरू सबैजना सहज तरिकाले बसिदिनुहोस्। दुवै आँखालाई असाध्य कोमलताको साथ बन्द गर्नुहोस्। मेरुदण्ड बिल्कुल सिधा रहोस्। आसन कुनै पनि आसनमा बस्न सक्नुहुन्छ। जुन आसनमा बस्दा यहाँहरूको खुट्टा नदुखोस्, कम्मर नदुखोस्, लामो समयसम्म बस्न सकुन्। खुट्टालाई अगाडि राख्नुहोस् या मेजमा बस्नुहोस्, तर गाह्रो पारी नबस्नुहोस्, किनभने यसले ध्यान बिग्रिन्छ। हाम्रो सम्पूर्ण होस हाम्रो अप्ठ्यारोमा केन्द्रित हुनेछ।
जति सक्नुहुन्छ सहज छोडिदिनुहोस् शरीरलाई। काहीँ पनि अझै अप्ठ्यारो छ भने हेर्नुहोस्, टाउकोदेखि खुट्टासम्म मिलाउनुहोस्। असाध्य कोमलताको साथ दुवै आँखालाई बन्द गर्नुहोस्। बिल्कुलै बन्द नखोल्नुहोस् बीचमा। त्यति सङ्कल्प त ध्यान गर्ने मान्छेमा हुनुपर्छ। शरीरलाई बिल्कुलै स्थिर राख्नुहोस्। हल्का टाउकोलाई माथि। सबैभन्दा पहिला गहिरो लामो श्वास 3 चोटि। नाकबाट तान्ने, नाकबाटै छोड्नु। असाध्य ग्रहणशीलताको भाव, असाध्य स्वीकार भावले प्रकृतिमा बिखरिदियो सञ्जीवनी ऊर्जा हाम्रो श्वासबाट बाहिरिएको छ। बिस्तारै तान्नुहोस्, बिस्तारै नाकबाट श्वास छोड्दै जानुहोस्। 3 चोटि पुर्याउनुहोला। यदि 3 चोटि श्वास तानिसक्नु भएको छ भने दुवै आँखीभुइँको बीच तेस्रो नेत्र यानि कि थर्ड आई, आज्ञा चक्र, जहाँनिर तपाईँले आफ्नो ध्यानलाई केन्द्रित गर्नुहोस्। असाध्य सरलताको साथ शरीरमा जुन आनन्द, जुन रिल्याक्सेसन छाउँदैछ, त्यो रिल्याक्सेसनलाई बढ्न दिनुहोस्, फैलिन दिनुहोस्। टाउकोदेखि खुट्टासम्म विश्राम यानि कि रिल्याक्सेसन, शान्ति, आनन्द फैलिरहेको छ महसुस गर्नुहोस्। तपाईँको हृदयबाट टाउको हुँदै खुट्टासम्म रिल्याक्सेसन फैलिरहेको छ, आनन्द फैलिरहेको छ, शान्ति फैलिरहेको छ। अनुभव गर्नुहोस्। जति सक्नुहुन्छ शरीरलाई रिल्याक्स बनाउनुहोस्। जब शरीर स्थिर हुन्छ तब बल्ल मन स्थिर हुन्छ। मनपछि भावना, भावना हुँदै हामी अत्यन्त गहिराइमा प्रवेश गर्न सक्छौँ। शरीर शान्त पहिलो बेसिक शर्त हो ध्यानमा। दुवै पैतालामा ध्यान दिनुहोस्। कस्तो महसुस भइरहेको छ? तातो, चिसो, झमझमाट भित्रदेखि फिल गर्नुहोस् कि मेरो दुवै पैताला शान्त हुँदैछ। पिडौला, नलिहाड अगाडि पछाडि कस्तो महसुस भइरहेको छ हेर्नुहोस्। तातो छ कि चिसो छ कि, झमझमाट दुखेको छ कि, भित्रदेखि महसुस गर्नुहोस् मेरो पिडौलाको अगाडि पछाडि बिल्कुलै शान्त हुँदैछ। र मुखले मात्र होइन, फिलिङ पनि गर्नुहोस्, शान्त हुँदैछ। त्यो भन्दा माथि आउनुहोस्, दुवै घुँडा, थाई अगाडि पछाडि कस्तो महसुस भइरहेको छ हेर्नुहोस्। त्यो संवेदना, त्यो अनुभूति, त्यो इमोसनलाई हेर्नुहोस् र मनभित्रबाट भाव गर्नुहोस् मेरो ती स्थानमा शान्त महसुस भइरहेको छ, हलुका महसुस भइरहेको छ। त्यो भन्दा माथि आउनुहोस्, प्राइभेट अर्गान अगाडि पछाडि कस्तो महसुस भइरहेको छ हेरौँ र भित्रबाट अनुभव गरौँ मेरो त्यो अर्गान शान्त हुँदैछ, रिल्याक्स हुँदैछ। महसुस गर्नुहोला। त्यो भन्दा माथि आउनुहोस्, कम्मर अगाडि पछाडि कस्तो अनुभूति भइरहेको छ त्यहाँनिर, सब ठिकठाक छ। त त्यो अनुभूतिलाई महसुस गर्दै अन्तर मनबाट भाव गर्नुहोस् कि मेरो कम्मर अगाडि पछाडि शान्त हुँदैछ, रिल्याक्स हुँदैछ। त्यो भन्दा माथि जाउँ, पेटको अगाडि र पछाडि किडनीको भाग दुवै कस्तो महसुस भइरहेको छ हेर्नुहोस्। तातो छ, चिसो, दुखिया छ, शान्त छ, भारी छ, कमलो छ, जे जस्तो छ त्यो अनुभूतिलाई शान्त बनाउनुहोस्। अन्तर्मनबाट भाव गर्नुहोस् मेरो
कम्मर पछाडि र पेटको भाग शान्त हुँदैछ, रिल्याक्स हुँदैछ। त्योभन्दा माथि जाउँ दुवै फोक्सो र मुटुको भाग, पछाडि जाउँ ढाडको भाग। कस्तो महसुस भइरहेको छ हेरौँ। कतै छाती भारी त छैन, कतै कडा जस्तो त छैन, दुखिरहे त छैन, अप्ठ्यारो त छैन। अन्तर्मनबाट भाव गर्नुहोस्, मेरो ती अङ्गहरू शान्त हुँदैछ, रिल्याक्स हुँदैछ। त्यसपछि माथि जाउँ विशुद्ध चक्र यानि कि थ्रोटको अगाडि र पछाडि। घाँटीको कस्तो महसुस भइरहेको छ? दुखेको त छैन, अप्ठ्यारो त छैन। भित्रबाट फिल गर्नुहोस् कि मेरो घाँटी अगाडि पछाडि शान्त हुँदैछ, रिल्याक्स हुँदैछ। अब हाम्रो दुवै हत्केला, कुहिना र कुमको भागलाई याद गरौँ। कस्तो अनुभूति भइरहेको छ? अन्तर्मनबाट भाव गरौँ, मेरो यी अङ्गहरू शान्त हुँदैछ, रिल्याक्स हुँदैछ। त्योभन्दा माथि जाउँ दुवै कान, दुवै आँखा, नाक, मुख, दाँत, जिब्रो, गिजा, सम्पूर्ण भागहरू, फ्रन्टल लोबका, स्किनका, अनुहारका भागहरू। कस्तो अनुभूति भइरहेको छ हेरौँ। अन्तर्मनबाट भाव गरौँ, मेरो सम्पूर्ण अनुहारका भागहरू, कान, नाक, मुख, सम्पूर्ण अङ्गहरू शिथिल, शान्त बनिरहेको छ। तनावको कारणले सबैभन्दा इफेक्ट हाम्रो मुखलाई गर्छ। त हाम्रो छालामा अनेकन खालको समस्याहरू हुन्छ, ड्राइनेसहरू हुन्छ। ती सारा कुरा रिल्याक्सेसन हुन नसक्नुको कारणले हो। त्यस कारणले भित्रबाट भाव गर्नुहोस्, यदि तपाईँको अनुहारमा चमक चाहनुहुन्छ कि रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, अनुभव गर्नुहोस्, रिल्याक्स हुँदैछ। त्योभन्दा माथि जाउँ शिरको भाग अगाडि र पछाडि। कस्तो अनुभूति भइरहेको छ? शिर भारी छ या हलुका? 1000 केजीले थिचे जस्तो छ या चिमलको भुवा माथि छ जस्तो लागिरहेछ? तातो छ या चिसो? जमजमाट, जे जस्तो संवेदना भइरहेको छ त्यसलाई महसुस गर्दै अन्तर्मनबाट भाव गर्नुहोस्, मेरो टाउको अगाडि र पछाडि बिल्कुलै शान्त छ, शिथिल छ। गहिरो लामो श्वास तानौँ एकचोटि। छोड्ने बेलामा फिल गरौँ कि मेरो सम्पूर्ण अङ्ग प्रत्यङ्ग शिथिल हुँदैछ। वान मोर टाइम, गहिरो लामो श्वास तान्नुहोस्। छोड्ने बेलामा महसुस गर्नुहोस् मेरो शिरदेखि पैतालासम्मको सम्पूर्ण अङ्ग प्रत्यङ्ग शिथिल हुँदैछ। लास्ट वान मोर टाइम। छोड्ने बेलामा सम्पूर्ण अङ्ग प्रत्यङ्ग शिथिल हुँदैछ। ध्यान गर्नु अगाडि यदि हाम्रो अङ्ग प्रत्यङ्गलाई शिथिल बनायौँ भने बल्ल हामी ध्यानमा जान्छौँ। तर हामी कतिजनालाई यो चरण अल्छी लाग्छ, झ्याउ लाग्छ। किन झ्याउ कहाँ लाग्छ, अल्छी कहाँ लाग्छ? मनलाई। मनले आफू अल्मलाउन चाहन्छ, ऊ अल्मलिन चाहँदैन। त्यस कारणले तपाईँले ध्यानको सुरुवातमा यो चरण गर्नुहोला। यसले ध्यानको असाध्य गहिराइमा लानेछ। अब हामी तेस्रो नेत्रमै ध्यान। सम्पूर्ण अङ्ग प्रत्यङ्ग, रोम प्रतिरोम, सेल्स, न्युरोन्स शान्त भइसकेको छ। अब हामी आउँदै गरेको श्वास र जाँदै गरेको श्वासलाई हेरौँ। एकदमै महत्त्वपूर्ण चरण छ। नाकको टुप्पामा नसिकाको अग्रभागमा याद गर्नुहोस्, श्वासले छुँदै नाकभित्र गइरहेको छ, श्वास भित्रबाट बाहिर आइरहेको छ। यो श्वास आइरहेको र गइरहेकोलाई महसुस गर्नुहोला। हामी जीवित छौँ के कारणले? यही श्वासको कारणले। प्रतिपल मृत्यु र जीवनमा हामी बाँचिरहेको छौँ, श्वास भित्र, श्वास बाहिर। तर हामीलाई यति पनि हेक्का हुँदैन कि म श्वास फेरिरहेको छु। हामीसँग यति दिमागमा कुराहरू चल्छन्, मनमा यति भाव चल्छन्, त्यो उछल कुदले
श्वास फेरिरहेको छु, जुन श्वासले म बाँचिरहेको छु पनि थाहा छैन। र कहिलेकाहीँ हामीलाई रुगा लाग्दा नाक बन्द हुँदा बल्ल थाहा हुन्छ कि म त श्वास पो फेरिरहेको छु। त ध्यानमा यो श्वासको ब्युटीलाई, सुन्दरतालाई महसुस गरौँ। तान्ने होइन, श्वास आफै भित्र गइरहेको छु थाहा पाउनुहोस्, भित्रबाट बाहिर आइरहेको छ थाहा पाउनुहोस्। पुरा ध्यान श्वास भित्र र बाहिरमा बस। एक निमेष श्वास पनि नछुटोस्, यहाँको चेतना बाहिर। कुनै पनि श्वास नछुटोस्, पुरा फोकस अन योर ब्रेथ। तपाईको श्वासमा फोकस गर्नुहोस्। श्वास गइरहेको छ भित्र, जान्दै जानुहोस्। श्वास भित्रबाट बाहिर आइरहेको छ, जान्दै जानुहोस्। यति छिटो तपाईलाई डिपर स्टेटमा लानेछ यदि तपाईले सही तरिका गर्नु भएको छ। पुरापुर सचेतना जति धेरै श्वासमा केन्द्रित हुनुहुनेछ त्यति तपाईँ विचारभन्दा टाढा हुनुहुन्छ। जति विचार र भावलाई चलाउनुहुन्छ तपाईले श्वासलाई लिन अथवा भनौँ श्वासको गहनतालाई महसुस गर्न सक्नु। फेरि याद गरौँ, नाकको टुप्पामै श्वास भित्र गइरहेको छ, जानौँ। श्वास बाहिर आइरहेको छ, जानौँ। पुरापुर होसमा रहनुहोस्। अब अलिकति यसलाई गहनतामा लैजाउँ। श्वास भित्र जाँदा चेतनालाई पनि भित्र लानुहोस्। यानि कि जब श्वास भित्र जाँदा तपाईको कन्सियसनेस, होस पनि भित्र गइरहेको छ। कहाँसम्म जान्छ त्यो श्वास हेर्नुहोस्, निरीक्षण गर्नुहोस्। हामी सबै ऋषि नै हौ, रिसर्चर हौ, रिसर्च गरौँ। र कहाँबाट त्यो श्वास बाहिर आइरहेको छ त्यो श्वासलाई पनि महसुस गरौँ। चेतना भित्र, चेतना बाहिर। यानि कि श्वास भित्र जाँदा तपाईँ पनि भित्र, श्वास बाहिर आउँदा तपाईँ पनि बाहिर। श्वासको झोलामा हामी झुल्दै जाउँ। मात्र फोकस ब्रेथमा गरौँ। भित्र श्वास, हामी पनि भित्र, श्वास बाहिर, हामी पनि बाहिर। भित्र बाहिर, भित्र बाहिर, बस। पुरापुर होसमा गरौँ। श्वास मात्र यस्तो चिज हो जसले हामीलाई वर्तमानमा राख्न सक्छ। जब हामी श्वासमा ध्यान दिन्छौँ अनायासै हामी वर्तमानमा रहन्छौँ, प्रयास गर्नै पर्दैन। एक निमेष पनि नछुटोस् श्वास। तपाईको चेतना बाहिर, श्वास भित्र, तपाईँ पनि भित्र, श्वास बाहिर, तपाईँ पनि बाहिर। यति डिपर स्टेटमा जाँदैछौँ, शरीरमा एक किसिमको तरङ्गहरू, झमझमाटहरू, दिमागमा एक किसिमको झुम्मपनहरू, शान्तपनहरू, हल्का चिसो जस्तो, हल्का शीतल जस्तो एक किसिमको अनुभूतिहरू हुन थाल्छ। तपाईहरु मध्ये धेरैजना ट्रान्समा जाँदै हुनुहुन्छ। पुरा फोकस गर्नुहोस् आफ्नो श्वासमा। शरीरलाई छोडिदिनुहोस्, मनलाई छोडिदिनुहोस्। मात्र एउटै कुरामा केन्द्रित, श्वास भित्र, तपाईँ भित्र, श्वास बाहिर, तपाईँ बाहिर। बस। यति शान्ति अनुभव भइरहेको छ चेतनामा, यति आनन्द महसुस भइरहेको छ। जब हामी मनभन्दा माथि पुग्छौँ, विचार यानि कि भावभन्दा माथि पुग्छौँ, शरीरभन्दा बियोन्ड आउँछौँ, तब आनन्दको सुरुवात भइ नै हाल्छ।
पुरापुर श्वासमा नै फोकस गरौँ। बल्ल यहाँलाई रियलाइज भयो होला फोकस हुनु भन्ने कुरा सामान्य कुरा होइन रहेछ। हामी ध्यानमा यति गाइडेन्स गरिरहँदा पनि कति बेला हामी चुक्छौँ भने दिनभरिमा त मनलाई सम्झिन कति बेला भुल्छौँ पनि। त्यसकारण यो अवेरनेसको धेरै ठुलो महत्त्व छ माय डियर फ्रेन्ड्स। अझै पनि श्वासमा रहनुहोस्। पुरै फोकस हुनुहोस् तपाईको श्वासमा। श्वास यस्तो सेतु हो, यस्तो लिङ्केज गर्ने एउटा चिज हो जसले आत्मा र शरीरलाई जोड्ने काम गर्छ। श्वास सकियो त जीवन पनि सकियो। त यो सुन्दर चिजलाई हामी फोकस गरौँ, हेरौँ। श्वास भित्र, म पनि भित्र। श्वास बाहिर, म पनि बाहिर। बस भित्र र बाहिर, आत्मा र शरीर, शरीर र आत्मा, बस। यति शान्ति महसुस भइरहेको छ शरीरभरि। मन पुरापुर शान्त छ, भाव त झनै पुरै शान्त छ। बस आनन्दको लहरहरू, आनन्दको मानसरोवर हामी भित्र छचल्किरहेको छ, तरङ्गित भइरहेको छ। बस अनुभव गर्नुहोस्। अब हामी दोस्रो चरणमा जाँदैछौँ। दोस्रो चरणमा यो श्वास अब बाहिर आउँदा कहाँसम्म पुग्छ, नाभिको ध्यान गरौँ। सबैजनाले आफ्नो नाभिलाई ध्यान दिउँ। यदि तपाईले गहनतामा यो श्वासलाई हेर्नु भएको भए नाभिबाट श्वास फेरिरहेको अटोमेटिकली थाहा हुन्थ्यो। यसको यति धेरै ठुलो सुन्दर पक्ष छ। पुरा ध्यान नाभिमा, नाभिबाट श्वास गइरहेको छ, नाभिबाटै श्वास आइरहेको छ। भनेको मतलब नाकबाट भित्र तान्दा नाभिदेखि नै श्वास फेरिरहेको छ र भित्रबाट फेरि नाभिसम्मै श्वास पुगिरहेको छ। जति श्वास गहिरिँदै जान्छ हामीले नाभिको बोध हुँदै जान्छ। नाभि यानी कि शरीरको इन्जिन। नाभि कमजोर भयो भने शारीरिक दुर्बलता, इरिटेबल बाउल सिन्ड्रोम, ग्यास्ट्रिक, फोबिया, धेरै पेटसँगको पाचन प्रणालीको रोगहरू लाग्छ। त्यही भएर नाभिलाई हेरौँ, नाभिलाई जगाउँ। पुरै नाभिमा फोकस गर्नुभयो भने त्यो अघिको श्वास नाभिसम्मै पुगेको महसुस हुन्छ, या नाभिमा केही सेन्सेसन महसुस हुन्छ, केही जमजमाट, केही भित्र बाहिर। जसरी यहाँले बच्चाले सास फेरेको देख्दाखेरि, सानो बच्चाको सास फेर्दा नाभिबाट फेरेको देख्नुहुन्छ। यानि कि उनीहरूको पेट चलिरहेको हुन्छ तलमाथि, छाती बिल्कुलै शान्त हुन्छ। तर हाम्रो के हुन्छ, छाती बेसी चलिरहेको हुन्छ, पेटको हलनचलन छैन त्यहाँ। जब बच्चा ठुलो हुँदै जान्छ, हामीले यो बाबु, यो नानी, यो तिम्रो सिकाउँदै सिकाउँदै ऊ भित्र पनि कामना आउँछ, ऊ भित्र पनि फेरि अहंकार सुरु हुन्छ। त्यसपछि फेरि यो नाभिको श्वास छातीतिर जान्छ। त माय डियर फ्रेन्ड्स, पुरा हामी नेभल यानी कि नाभिमा ध्यान दिउँ। जे भइरहेको छ त्यो सेन्सेसनलाई जानौँ। केही भएको छैन भने छोडिदिनुहोस्, केही नभएको पनि थाहा पाउनुहोस्। हामीले ल्याउने होइन, जे अनुभूति भइरहेको छ जान्ने बस।
अब पुरै फोकस नाभिमा गरौँ। नाभि जीवनको जरा हो, प्रकृतिको ढोका हो, अस्तित्वको ढोका हो नाभि। अस्तित्वबाट आउने हरेक ऊर्जाहरू नाभिबाटै पाइरहेको हुन्छ। जसरी सानो बच्चा गर्भमा रहँदा त्यही आमाको नाभिबाटै उसले हरेक कुरा पाइरहेको हुन्छ। आमाले जे खान्छ त्यही उसैले खान्छ। आमाको श्वासमा उस श्वास फेरिरहेको हुन्छ, आमाकै धड्कनमा ऊ धड्किरहेको हुन्छ। त यो नाभिको अत्यन्त धेरै महत्त्व छ माय डियर फ्रेन्ड्स। पुरापुर होस् नाभिमा। जब नाभिमा यहाँले ध्यान दिएको मिलेको छ भने अकारण मुस्कान तपाईँको ओठमा आउन थाल्छ। म अर्को फेरि एउटा क्लु दिन्छु तपाईँहरूलाई। जब अकारण मुस्कान तपाईँको ओठमा आउन थाल्छ, फेसमा चमक आउन थाल्छ भने तपाईँ नाभिमा स्थिर हुनुहुन्छ। गौतम बुद्धलाई सम्झौँ यतिखेर। उहाँको कस्तो राम्रो पोस्चर देखिन्छ। शरीर बिल्कुल शान्त, मन बिल्कुल शान्त। त्यो अवस्था भनेको गौतम बुद्धको हामीले इमेजलाई सम्झिन सक्छौँ। पुरापुर फोकस नाभिमा। पुरापुर फोकस। एक निमेष पनि मन यताउता नभागोस्। भागिहाल्यो भने समातेर फेरि नाभिमा लिएर आउनुहोस्। गिल्ट गर्नु पर्दैन, रिग्रेट गर्नु पर्दैन। तत्कालै फेरि ल्याउनुहोस् र नाभिमा राख्नुहोस्। जब हामी नियमित यो नेभलको अवेरनेसको साधनाले यहाँलाई हरेक समय नाभिबाटै श्वास फेरेको आभास हुन थाल्छ। यो अत्यन्त सुखद क्षण हो। जब यहाँहरू नाभिबाट श्वास फेर्नुहुन्छ तब फोबिया हुने, इरेसनल थटहरू, एन्जाइटीहरू, डिप्रेसनहरू सम्भव नै हुँदैन। म यहाँलाई चुनौती दिन्छु। डिप्रेसन, सप्रेसन यो कहाँबाट आइरहेको चाहिँ मनको उपज। तपाईँको मस्तिष्क चाहिने भन्दा बेसी चलेर आउनुहोस्। जब तपाईँले नाभिबाट सास फेर्नुहुन्छ, नाभिमा स्थिर हुनुहुन्छ, तपाईँको मस्तिष्क टोटली फ्री, रिल्याक्स हुन्छ माय डियर फ्रेन्ड्स। जब मस्तिष्कलाई कुनै लोड नै पर्दैन, कहाँनिर डिप्रेसन सम्भवै छैन। तपाईँ अस्तित्व गर्ने यानि कि एक्जिस्टेन्ससँग जोडिएको हुनुहुन्छ। त यसलाई अरू समयमा पनि अभ्यास गर्नुहोस्। जहाँ पनि गर्न सक्नुहुन्छ। कार्यालयमा बस्दा, मेजमा बसिराख्दा, ड्राइभिङ गर्दा, कहीँ ट्राभल गर्दा, आँखा बन्द नगरे पनि नाभिमा ध्यान दिन सकिन्छ। यति मजा आइरहेको छ यो क्षण। हामी यति डिपर ट्रान्समा छौँ। बस आनन्द, सच्चित आनन्द। अब हामी इमेजिनेसन गरौँ। नाभिबाट निक्लिरहेको यो ऊर्जा एउटा गोल्डन कलरमा इमेजिनेसन गर्नुहोस्। एउटा घाम तपाईको नाभिमा छ। यो कुनै गाह्रो होइन। इमेजिनेसन गर्न गाह्रो भयो भन्नुहुन्छ, मलाई अचम्म लाग्छ। धेरै दिमागै लगाउने होइन। इन्स्ट्रक्सनलाई फलो गर्नुहोस्। एउटा घाम छ, बच्चादेखि देखिआएको घाम नाभिमा छ। अहिले इमेजिनेसन गर्नुहोस्। सिम्पल। त्यो घाम ठुलो हुँदैछ, अझ धेरै सुनौलो हुँदैछ, गोल्डन कलर, हल्का तातो पनि महसुस हुँदैछ। त्यो नाभिबाट आएको ऊर्जालाई हामी घामको रूपमा हेर्यौं। अब यो घाम फैलिँदै फैलिँदै माथितिर गइरहेको छ। इमेजिन गर्नुहोस्
यदि यहाँलाई कुण्डलिनीको चक्रको बारेमा थाहा छ भने नाभि चक्रबाट मणिपुर हुँदै हृदय चक्र हुँदै विशुद्धतिर गइरहेको महसुस गर्नुहोस्। यदि चक्रको बारेमा त्यति याद छैन भने ठिक छ, नो प्रब्लम। सिधै नाभिबाट सिधा सिधा माथितिर गइरहेको छ। एकछिन छातीमा याद गरौँ। अब अहिले हामी छातीमा छौँ। त्यो चक्र अनाहत भनिन्छ, हार्ट चक्र, हृदय चक्र। जहाँनिर त्यो घाम पुग्यो र वरिपरि फैलिरहेको छ गोल्डन कलरहरू, अझ माथि लैजाउँ विशुद्ध चक्र, यानि कि घाँटीको थ्रोटको भाग महसुस गर्नुहोस्। केही तातो तातो, केही गोल्डन कलरहरू नाभिबाट माथिसम्म आइरहेको छ र अन्तिम बिन्दु थर्ड आई, तेस्रो नेत्रमा पुगेको छ र तेस्रो नेत्रमा त्यो घाम टीका लगाएको जस्तै चम्किलो सुनौलो गोल्डन लाइटहरू छर्किरहेको देख्नुहोस्। इमेजिनेसन गर्नुहोस्। पुरै हामी थर्ड आईमा छौँ। थर्ड आईमा विभिन्न गोल्डन कलरहरू निक्लिरहेको छ। त्यो गोल्डन कलर अस्तित्वको कलर हो। यसले तपाईको शरीरभरि आज हामी हिलिङ गर्छौँ। त्यो सन या गोल्डन कलर तपाईको तेस्रो नेत्रबाट शिरभरि फैलिरहेको छ, महसुस गर्नुहोस्। कहिलेकाहीँ तपाईँ घाममा बस्दा घामको पुरा पहेँलो किरण आफ्नो टाउकोभरि फैलिएको महसुस गर्नुभएको छ होला। इमेजिन गरौँ तपाईको थर्ड आईबाट जुन निस्केको सूर्यको रङ्गहरू टाउको माथि भाग यानि कि सहस्रार चक्र, क्राउन चक्र, शिरको माथिल्लो भागमा फैलिरहेको छ। पुरा फिलिङ गर्नुहोस्। त्यसले तपाईको भित्रको पिट्युटरी ग्ल्यान्ड, पिनियल ग्ल्यान्ड, अमिगडाला, एभ्री ब्रेनको सेल्सहरू, न्युरोन्सहरूमा हिलिङ गरिरहेको छ। हिलिङलाई बस फिलिङ गर्नुहोस्। तपाईको जीवनमा मिराकल महसुस हुन्छ। म जहाँ जहाँ भन्दैछु इन्स्ट्रक्सनलाई एकदमै याद गर्नुहोस्। पुरै ब्रेनको एभ्री सेल्स, न्युरोन्समा जुन मिराकल हिलिङ यानि कि गोल्डन कलर गइरहेको छ। त्यो कलर मात्र होइन, सञ्जीवनी हो, जसले हरेक सेल्सहरूलाई हिल गरिरहेको छ। महसुस गर्नुहोस् टाउकोमा असाध्य आनन्द आइरहेको छ। मानव टाउको नै सूर्य जस्तो पहेँलिएको छ। वाउ, पुरै कलर चेन्ज। अब हामी अलि तलाउँ आँखा, नाक, मुख, दाँत, जिब्रो, गिजा, दुवै कान, घाँटीसम्मको भाग। प्रत्येक अङ्गहरूमा त्यो पहेँलो किरण, गोल्डन किरण फैलिरहेको छ। यदि कुनै समस्या थियो भने हिल भइरहेको छ। समस्या अब त्यहाँनिर छैन, देख्नुहोस्। पुरै छालाहरू, आँखा, नाक, मुख, कान, एभ्री पार्ट हिल भइरहेको छ। देख्नुहोस् त्यहाँको रङ्गमै परिवर्तन भइरहेछ। झन्झन हामी डिप ट्रान्समा छौँ। अब दुवै लङ्स र हार्ट, दुवै लङ्समा हिल भइरहेको छ। लङ्सको एक एक प्वालमा सुनौलो रङ्ग छिरिरहेको छ। त्यहाँ कुनै इन्फेक्सन छ, कुनै ब्याक्टेरियल अथवा भाइरल केही समस्या छ, इन्फ्लामेसन छ, एलर्जी छ, आस्थमा छ, सबै आजबाट बाई बाई गरिरहेको छ, हिल भइरहेको देख्नुहोस्। अब फोक्सो दङ्ग परेको छ, दुवै फोक्सो गोल्डन कलरमा परिणत छ। हार्टभित्र पनि महसुस गर्नुहोस्। जब यो हिलिङ हार्टभित्र जान्छ, कार्डियोभास्कुलर, त्यहाँभित्रको कोलेस्ट्रोल, भल्भहरू, सारा चिजहरू ब्यालेन्स, हार्मोनाइज, हिल भइरहेको छ। मुटु नै अब गोल्डन कलरमा चेन्ज भइरहेको छ। एकदम नेचुरल रिदम, धड्कन जुन जति हुनुपर्ने
पर्फेक्टली हार्टले काम गरिरहेको छ। हार्टले हाम्रो कुरा सुन्छ पनि, बुझ्छ पनि। हार्ट कन्सियस छ। त भनिदिनुहोस् एकचोटि, हे प्रिय मुटु, माई डियर हार्ट। हामी अरूलाई हार्ट भन्छौँ, स्विट हार्ट, आज आफैलाई भनौँ, मेरो प्रिय मुटु, म तिमीलाई असाध्य प्रेम गर्छु। पुरै हार्टलाई एउटा मान्छे जस्तो देख्नुहोस्, लभ सेपमा देखे पनि हुन्छ कि हार्टले बुझ्छ तपाईँको इमोसनलाई। भनिदिनुहोस् कि प्रिय मुटु, म तिमीलाई असाध्य प्रेम गर्छु। इमेजिनेसन गर्नुहोस्, हक गरिदिनुहोस् मुटुलाई, प्रेम गरिदिनुहोस्, चुमिदिनुहोस् र भित्रबाट थ्याङ्क यू दिनुहोस्, ग्र्याटिट्युड गरिदिनुहोस् कि आजसम्म मलाई जीवित राखिरहेको छ 24 घण्टा धड्किएर। तिमीलाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू। जब तपाईँले यसरी यो इमोसनलाई पठाउनुहुन्छ, मुटुले धड्कनको माध्यमबाट हरेक कोषमा यो इन्फर्मेसन पुर्याइदिन्छ। माय डियर फ्रेन्ड्स, यहाँले हार्ट कन्सियसनेसको मेडिटेसन मसँग गर्नुभएको छ भने थाहा छ, मुटुले पम्प गरिकन हरेक सेकेन्डमा सारा अङ्ग प्रत्यङ्गमा रगत पठाउँछ। मुटुले रगत मात्र होइन माय डियर फ्रेन्ड्स, इन्फर्मेसन पनि पठाउँछ। जब अहिले हामीले मुटुलाई प्रेम गर्यौँ, त्यो प्रेमको एक एक इनर्जी शरीरभरि फैलाइसकेको छ। महसुस गर्नुहोस्, तपाईँको शरीरको एक एक अङ्ग प्रेमी बनेको छ। इन्स्ट्यान्ट तपाईँले फिल गर्न सक्नुहुन्छ। त मुटुबाट ओर्लिएर तल आउनुहोस्, लिभर, गलब्लाडर, प्यान्क्रियास, इन्टेस्टाइन, ड्युडेनम, जति पनि लिभर र पेटका भागहरू त्यहाँनिर हिल भइरहेको छ देख्नुहोस्। त्यो पहेँलो कलर, गोल्डन कलर लिभरभरि फैलिरहेको छ। लिभर यस्तो केमिकल फ्याक्ट्री हो जसमा अहिले सयौं केमिकल चेन्जेसहरू भइरहेको छ। त पुरा लिभरभित्र हिल भइरहेको छ। हाम्रो केमिकल फ्याक्ट्री असाध्यै नर्मल छ। गल ब्लाडर असाध्यै नर्मल, प्यान्क्रियास असाध्यै नर्मल, पेटमा एसिडहरू टोटली नर्मल, पीएच ब्यालेन्स। पुरै पेटको भागमा सुनौलो रङ्ग देख्नुहोस्, आनन्दलाई महसुस गर्नुहोस्। त्यसपछि तल आउनुहोस्, प्राइभेट अङ्ग, ओभरीको पार्ट, आफ्नो प्राइभेट अर्गानमा, प्रोस्टेटको पार्ट, युरिनरी ब्लाडरको पार्ट, सबै हिल भइरहेको छ देख्नुहोस्। सबै सिस्टमेटिकली चलिरहेको छ, हार्मोनाइजेसन भएको छ मजासँग। र त्यो गोल्डन कलर शरीरको ती ओभरीको एक एक पार्टमा, प्रोस्टेट यानि कि त्यो प्राइभेट अर्गानको एक एक पार्टमा फैलिरहेको छ देख्नुहोस्। बराबर शरीर आनन्दित भइरहेको छ। अब हामी पछाडि जाउँ, ढाडको मेरुदण्डको भाग, मेरुदण्डको फ्लुइड भित्र पनि पूरा गोल्डन कलर दौडिरहेको छ। गोल्डन कलर यानि कि मिराकल हिलिङ, यानि कि सञ्जीवनी, जसले हरेक रोगलाई स्वास्थ्यमा बदल्न हैसियत राख्छ। ढाड दुखिरहने समस्या छ भने ढाडको भित्र लैजानुहोस् यो रङ्गलाई। कम्मर दुख्ने छ भने कम्मरको भित्र हड्डीमा पठाउनुहोस्। दुखाइ किन हुन्छ? त्यहाँनिर सन्तुलन बिग्रियो। सिम्पटम्स जे पनि होस्, पेन होस्, त्यहाँ शरीरले बताइरहेको छ समथिङ देयर इज रङ भइरहेको छ। त्यो दुवै किडनीलाई पनि पठाउनुहोस्, हिल गर्नुहोस्। किडनी पनि मक्ख छ, किडनीले पनि यो गोल्डन कलरलाई रिसिभ गरिरहेको छ। पुरा फङ्सन पर्फेक्टली चलिरहेको छ। अब आउनुहोस् थाइको अगाडि पछाडि, थाइमा हिल भइरहेको छ। अब आउँ घुँडाको अगाडि पछाडि। धेरै गृहिणीहरूलाई घुँडा दुख्ने समस्या छ। घुँडाभित्रको लुब्रिकेन्ट, चिल्लोपन कम भयो भन्ने धेरैको गुनासो छ। आज यो कलरलाई त्यो चिप्लोपन भित्र घुँडाभित्र लैजानुहोस्। तपाईको घुँडा मक्ख छ, महसुस गर्नुहोस्। पुरै चिल्लोपन बढ्दैछ,
गोल्डन कलर बढिरहेको छ देख्नुहोस्। त्यो भन्दा तल आउनुहोस्, नलिहाड यानि कि पिरौला। पिरौला कतिखेर याद आउँछ? कहिलेकाहीँ पिरौला फर्केपछि याद आउँछ होला। पिरौलाको धेरै ठुलो महत्त्व छ हाम्रो जीवनमा। त पिरौलामा पनि यो गोल्डन कलर गइरहेको छ। अब आउँ बैतला, कुर्कुच्चा, खुट्टाका विभिन्न औलाहरू। त्यहाँ पनि हिल भइरहेको देख्नुहोस्। अन्तिम हामी फेरि माथि जाउँ, कुहिना, कुम र हत्केलाहाटको यो बाँकी छ। यहाँ पनि हिल भइरहेको देख्नुहोस्। अब एकचोटि देख्नुहोस् आफ्नो शरीरलाई आफैले। हेर्नुहोस्, अगाडिबाट हेर्नुहोस् गोल्डन कलर, पछाडिबाट हेर्नुहोस् गोल्डन कलर, माथिबाट हेर्नुहोस् गोल्डन कलर, भुइँको मुनिबाट गएर हेर्नुहोस्। हेर्नुहोस् त, हामी जताबाट पनि हेर्न सक्छौँ। चेतना हाम्रो त्यति पावरफुल छ। भर्खर देखिसक्यौँ हामीले। सबै शरीरको एक एक अङ्ग प्रत्यङ्ग गोल्डन कलर यानि कि घामले पहेँलो कलरले, सुनौलो कलरले घेरिएको छ। यो हाम्रो स्वास्थ्य। यतिखेर हामी ह्याप्पी छौँ। हाम्रो स्टेट अफ माइन्ड पोजिटिभ छ। पुरै होसलाई कायम राख्नुहोस्। निदाउन बिल्कुलै पाइँदैन। मैले सुरुवातमै भनेको छ अवेरनेस, कन्सियसनेस। तर यति आनन्द आउँछ कि हामी आनन्द आएपछि निदाउन सक्ने सम्भावना बढ्छ। सबैजनाको ओठमा स्माइल बनाउनुहोस्। स्माइल आफै आउँछ नाभि साधना गर्दै जाँदा। तर अहिले आइरहेको छैन भने स्माइल गरौँ। गम्भीरताले ध्यान लाग्दैन। ध्यान त एउटा खेल जस्तो मात्र। सिरियस लिनु जरुरी छैन। पुरै होसमा रहौँ। अब हामी अन्तिम चरणमा छौँ ध्यानको। लेट गो। छोडिदिनुहोस् अब। केही पनि गर्नु छैन अब हामी। बस होसमा बसौँ। छोडिदेऊ। प्रकृतिमै छोडिदेऊ। असीमिततामा छोडिदेऊ। केही पनि नगर्नु, छोडिदिनुहोस्। तर होस भने रहोस्। मनमा केही कुरा आइरहेको छ, आउन दिनुहोस्, छोडिदिनुहोस्। त्यसलाई पनि समात्न छैन। राम्रा आओस् या नराम्रा, हाम्रा आओस् या अरूका, छोडिदिनुहोस्। विचार भनेको विचार मात्र। त्यसलाई हामी विश्लेषण नगरौँ। यति शान्ति अभिभूत भइरहेको छ, यति आह्लादित भइरहेको छ हृदय। मग्न छौँ हामी यतिखेर। यो अवस्था हो निर्मल अवस्था, प्योर अवस्था। यही अवस्थाबाट ध्यानको गहनताको विकास हुन्छ। हरेक समय यही अवस्थामा बस्न सक्यौँ भने कस्तो हुन्छ होला जीवन। पुरापुर शान्ति, पुरापुर आनन्द, सच्चित आनन्द स्वरूप यही हो जहाँनिर सबै थोक आनन्दमा परिणत छ। न केही गर्नु छ, न केही गराउनु छ, न केही लिनु छ, केही ल्याउनु छ। बस यो मोमेन्ट्समा जिउनु छ। बस बस आनन्द। होसलाई जान नदिनुहोस्, पुरा कायम गर्नुहोस्। जति होसलाई स्थिर गर्न सक्नुहुन्छ त्यति नै हामी स्वस्थ बन्छौँ, त्यति नै हामी गहिरामा जान्छौँ।
समर्पण, लेट गो, सरेन्डर। जति समर्पित गरिदिनुहुन्छ असीमितताप्रति परमात्मा ईश्वर जे भन्नुहोस् त्यति नै हामी एकाकार हुन्छौँ, विलय हुन्छौँ। र असीमिततासँगको विलयले हामी सकिने होइन, हामी झन् पूर्ण हुन्छौँ। त्यही भएर छोडिदिउँ। जति छोड्न सकिन्छ त्यति नै हामी पूर्ण बनिन्छौँ। अन्तिममा छौँ हामी। अब हाम्रो सेलिब्रेसन सुरु हुन्छ। सेलिब्रेसनमा मस्तसँग नाच्नुहोस्, झुम्नुहोस्, अरूलाई देखाउन होइन, आफैलाई मग्न बनाउनुहोस्। आज अरूको लागि धेरै बाँच्यौँ, आज आफ्नो लागि बाँचेर हेरौँ, बल्ल जीवन सुन्दर फिल हुन्छ। सबभन्दा पहिला भित्रबाट स्वस्थलाई फिल गर्नुहोस्। स्वस्थ भन्नाले सोमा स्थिर हुनु, रोग नहुनु स्वस्थ हुनु होइन। यो स्टेट अफ माइन्डलाई कायम गर्नुको मिनिङ भनेको स्वस्थ, चेतनालाई स्थिर बनाउनु। भित्रबाट फिल गर्नुहोस् कि म स्वस्थ बनिरहेको छु। अब हामी सेलिब्रेसन गर्छौँ, मस्तसँग झुम्छौँ, नाच्छौँ। त्यसपछि हामी ग्र्याटिट्युड गरी आजको मेडिटेसनलाई समापन गर्छौँ। आँखा बिल्कुल नखोलौँ, मस्तीले हात खुट्टा जे छ चलाउँ, उठेर बसेर मस्त हामी सेलिब्रेसन गर्छौँ। मैंने मासूम बहारों में तुम्हें देखा है। मैंने मासूम बहारों में तुम्हें देखा है। मैंने पुरनूर सितारों में तुम्हें देखा है। मेरे महबूब तेरी पर्दा नशीनी की कसम, मैंने अश्कों की कतारों में तुम्हें देखा है। मैंने अश्कों की कतारों में तुम्हें देखा है। कोई हंसे तो तुझे गम लगे, हंसी न लगे के दिल लगी भी तेरे दिल को दिल लगी न लगे। तू रोज रोया करे उठ के चांद रातों में, खुदा करे तेरा मेरे बगैर जीना लगे। तुम्हें दिल लगी, भूल जानी पड़ेगी। मोहब्बत की राह
बाहों में आकर तो देखो। कुछ खेल नहीं है इश्क की लाग, कुछ खेल नहीं है इश्क की लाग, पानी ना समझिए आग है। भूल जानी पड़ेगी तुम्हें दिल लगी। सरे गा रे गा रे धर धर धा स सरे गा रे धर धर धा सरे गा रे धी सा रे गा रे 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 धी सा
गा रे म गा पा म दा रा पा नि रा दा दा रा रे सा गा रे म गा पा म दा रा पा नि रा दा दा रा मोहब्बत की राह हामी पुरै सेलिब्रेसनमा छौँ यतिखेर। हामी दिल्लगी अत्यन्त मजाको उत्सवमा थियौँ भर्खरै मात्र। अब हामी अगाडि बढ्छौँ। हामी उत्सवलाई पुरा हामी हृदयदेखि स्पर्श गर्छौँ। भित्रबाट फिल गरौँ यो उत्सवलाई, भित्रबाट, पुरापुर भित्रबाट यो आनन्दलाई पर्सिभ गरौँ। हाम्रो सबैौं सेल्सहरू, हजारौं न्युरोन्सहरू सारातिर यो फैलिरहेको छ। भाव गरौँ, पुरापुर भाव गरौँ। र अब हामी दुवै हातलाई हृदयमा राखौँ। दुवै हातलाई हृदयमा राखौँ। र अब हामी ग्र्याटिट्युड गरौँ एकछिन। पहिला त हामी हृदयको आवाजलाई सुनौँ। हृदय मात्र छाती होइन, यो मात्र यो ब्लड प्रेसरलाई पम्प गर्ने साधन होइन। यो त हाम्रो साथी हो। यो हाम्रो हृदयको हरेक कुराहरू जब हाम्रो चित्त दुख्दा पनि यहीँ छुन्छ, प्रेम हुँदा पनि यहीँ छुन्छ। यो हृदयलाई एकछिन सुनौँ यसको आवाजलाई। सबैभन्दा पहिला एक्जिस्टेन्स, अस्तित्व, भगवान परमेश्वर ईश्वरलाई धन्यवाद दिउँ आजको यो समयको लागि। पहिला त हामी धन्यवाद दिउँ। त्यसपछि आफ्नो आमा बुबा जो हाम्रो जीवित अथवा देखिएको हामीले स्पर्श गरेको भगवान हुन्, उहाँलाई भित्रबाट धन्यवाद दिउँ। गुरु, इष्ट देवता, कुल देवता, पितृदेवता सम्पूर्णलाई हामी नमन गरौँ। आफ्नो शरीर, मन, भावनालाई पनि हामी नमन गरौँ। धरती जहाँ हामी उभिएको छौँ, टेकेको छौँ, त्यो धरतीलाई पनि हामी नमन गरौँ। यो आनन्दलाई पनि भित्रबाट नमन गर्दै गहिरो लामो श्वास फेरौँ। दुवै हातलाई रब गरौँ। बिस्तारै बिस्तारै ध्यानबाट बाहिर निस्किनु होला। यहाँहरू सबैजनालाई शुभ बिहानी छ। सबैजनालाई शुभ बिहानी।
अवेरनेसको कुरा मैले यहाँहरूलाई सुरुवातमै भनिसकेको छु। जब हरेक कुरामा हामी अवेर हुन्छौँ तब बल्ल मात्र हाम्रो एक्सन बदलिन्छ। जब एक्सन बदलिन्छ तब बल्ल हामी हाम्रो भाग्य बदलिन्छ, लक्ष्य बदलिन्छ, सारा कुरा बदलिन्छ। आज मैले यहीको सेरोफेरोमा रही हाम्रो बिलिफ सिस्टमलाई परिवर्तन गर्यो भने हामी स्वस्थ हुन्छौँ, आनन्दित हुन्छौँ र हाम्रो आध्यात्मिक चेतना पनि पुग्छ र समृद्ध पनि हुन्छौँ भन्ने यही सेरोफेरोमा कुराकानी गरेँ र यहाँले आफ्नो जीवनमा यसलाई अभ्यास गर्नुहोला। र अर्को कुरा, हाम्रो मिराकल मास्टरी कार्तिक 22 गतेबाट यानि कि भाइटिकाको पर्सिपल्टबाट हामी सुरु गर्दैछौँ 11 दिन। जुन युनिक वर्कसप छ, पहिलो ब्याजभन्दा दोस्रो ब्याजलाई हामीले परिमार्जित गर्यौँ र दोस्रो भन्दा तेस्रो झनै परिमार्जित हुँदै जान्छ। र यसमा कोही पनि व्यक्तिको जीवनमा मिराकल आओस् जस्तो यहाँले पनि चाहनुहुन्छ भने कृपया यो कोर्सलाई रिकमेन्डेसन गर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ, ताकि धेरै मान्छेहरूले आफ्नो जीवनको भावनात्मक बीजलाई तिलाञ्जली दिए अमृत पान गर्न जानुन्। र जीवनमा चमत्कारलाई आकर्षण गर्ने सामान्य कुरा मात्र हो, यो असामान्य कुरा होइन। यो सामान्य कुरालाई जान्नको लागि उहाँहरूलाई पनि एउटा राम्रो मौका हुन सक्छ। यहाँलाई यो पनि अनुरोध गर्न चाहे। र अन्तमा अवेरनेस यो गर्छु भनेर हामी कति भन्छौँ। 2022 आउँदैछ, हामी नोभेम्बर सुरु हुँदैछ। हरेक वर्ष हामी नयाँ रिजोल्युसन यानि कि अब म नयाँ वर्षमा यस्तो गर्छु, अथवा हामी नयाँ नेपाली वैशाखमा पनि हामी यसो गर्छौँ भन्छौँ। तर 78 साल आइसक्यो, समय काल बितेको पत्तै छैन। यो हामी लकडाउन यानि कि कोरोना पनि भएको कति समय भइसक्यो, हिजो जस्तो मात्र हामीलाई लाग्छ। त्यसकारण यो समयको महत्त्वलाई बुझेर यहाँहरूले आफ्नो जीवनमा अवेरनेसको काम अथवा भनौँ सेल्फ हेल्प, आफ्नो माइन्डलाई राम्रो गर्ने अध्यात्मको समय यहाँले बिल्कुलै दिनुहोला। यो लगानी नै सबैभन्दा उत्कृष्ट लगानी हुन्छ। जब हामी मनलाई म्यानेज गर्न सक्यौँ, होसपूर्वक जीवन जिउन सक्यौँ भने बल्ल हामी सबैलाई सुखी देख्छौँ, खुसी देख्छौँ पनि। यही भन्दै आजको दिन यहाँहरूको अत्यन्त प्रेमिल रहोस्, सकारात्मक रहोस्, समृद्धिमूलक रहोस्। म मेरो भगवानसँग प्रार्थना गर्छु, सूर्यको पहिलो किरण यहाँकै शिरमा परोस्, चराहरूको चिरबिराहट पनि यहाँकै कानको माध्यमबाट चेतनासम्म पुगोस्, हावाको सिरसिराहट पनि पहिलोचोटि यहाँकै हृदयमा स्पर्श गरोस्। यहाँको जीवनमा मिराकल प्रतिपल अभिभूत होस्, समृद्ध, सकारात्मक, सुरक्षा सधैँ मिलोस्। यही प्रार्थनाको साथ म बिदा हुन्छु। अब यहाँलाई म भेट्न छिटै आउँछु र यहाँलाई म एउटा जानकारी पनि दिन्छु। हाम्रो मंगलबार डिभाइन रिट्रिट छ, फ्री सेसन, जुन हाम्रो राति 8 बजेबाट 9:30 बजेसम्म हुन्छ, साँझको समय। यहाँहरूले अरूलाई पनि भन्न सक्नुहुन्छ, यहाँ पनि जोइन हुन सक्छ। हामी त्यहाँ पनि अद्भुत मेडिटेसन गर्नेछौँ। र लक्ष्मी पूजाको दिन विशेष साधना छ, समृद्धि साधना, यो निःशुल्क रहनेछ। हामी लक्ष्मी पूजाको साँझ राति 8:30 बजेबाट हामी 1 घण्टा रहनेछौँ। कि लक्ष्मी पूजाको दिन लक्ष्मीलाई पूजा त हामी सधैँ नै गरेको हो, हाम्रो बाजेले पनि पूजा गरेको, बुवाले पनि गरेको, र आज हामी पनि गर्दैछौँ। तर त्यो लक्ष्मीको पूजा हामी न्युरोन्सबाट, यो न्युरल पाथवेबाट 80 बिलियन न्युरोन 60 ट्रिलियन सेल्सबाट कसरी पूजा गर्ने, हामी भित्रको अवचेतनमा त्यो लक्ष्मीको ऊर्जालाई कसरी आकर्षित बनाउने, समृद्ध कसरी बन्ने, यही नै रहनेछ। त्यो लक्ष्मी साधनामा म यहाँलाई चुलै निम्तो दिन चाहन्छु। म यसको बारेमा छिट्टै नै हाम्रो पेज युट्युबको माध्यमबाट जुम आइडीहरू सेयर हुने नै छ। आजलाई म यही नै 2टा निमन्त्रणाको साथ म बिदा हुन्छु। सबै कुरा छोटो या टुटो सम्भव छैन। एउटा सुन्दा पत्यार लाग्दैन भने मिरर हेर्नुहोस् र मिरर एक्सर्साइज पनि गर्नुहोस्। सबैको जय होस्।